सबैलाई जय मसीह। आज हामी तपाईहरुको माझमा यसरी क्यारोलको गीतहरू गाउँदै है विशेष खुसी मनाउँदै रमाउँदै यो क्रिसमसको माहौलमा हामी छौं। अनि विशेष यो साबातको दिन आज हामी केही क्रिसमसको गीतहरू गाउने छौं अनि साथै परमेश्वरलाई हामी आराधना दिने छौं, किनकि हाम्रो माझमा इम्मानुएल परमेश्वर हामीसँग बास गर्नलाई आउनु भएको छ। त्यसकारण हामी रमाउँदै खुसी हुँदै हामी उहाँमा हामी जिउने छौं। साँच्चै नै यो रमाहाटको गीतलाई गाएका छौं। हाँसखेला गर्दै भनिदेऊ हामी संसार सबैलाई मुक्तिदाता येशू ख्रीष्ट जन्मनु भएको छ अनि उहाँ जन्मिसक्नु भयो अनि हामीहरूको माझमा हुनुहुन्छ भन्ने चाहिँ आज सुसन्देश चाहिँ हामीले फिजाउनु परेको छ। हामी एउटा पदलाई पढ्ने छौं अनि जुन पदले यसरी भनिएको छ, हेर एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। है, इम्मानुएल परमेश्वर हामीहरूसँग हुनुहुन्छ अनि उहाँले हामीलाई मुक्ति र उद्धार दिनका निम्ति यस संसारमा आउनु भएको थियो। त्यसै कारणले हामी हाम्रो हृदयहरूलाई खोलेर यो समय उहाँलाई हामी एक क्षण
हाम्रो हृदयबाट उहाँलाई हामी उपासना गर्नेछौँ, उहाँको आराधना गर्नेछौँ। यो गीतलाई गाउँदै महान प्रभु अति उच्चमा दूतगणले गर्छ महिमा। यो गीतलाई हामी गाउँदै हाम्रो परमेश्वर जो मुक्तिदाता हुनुहुन्छ उहाँलाई हामी महिमा चढाउनेछौँ।
साँच्चै नै हामी तपाईको आराधना गर्नलाई यस ठाउँमा हामी प्रभु छौँ, किनकि तपाईको वचनले भन्नुभएको छ तपाईले इम्मानुएल परमेश्वर हामीसँग बास गर्नलाई तपाई हाम्रो हृदयको यो जडिएको हृदयहरूमा तपाई आउन भएको छ। तपाईले आफ्नो वासस्थान प्रभु हाम्रो हृदयहरूलाई बनाउनु भएको छ। प्रभु तपाईलाई धन्यवाद दिन्छौँ परमेश्वर, तपाईको नाउँलाई नै महिमा दिन्छौँ प्रभु। आज हामी जस्तो तुच्छहरूको निम्ति प्रभु तपाईँ आउनुभयो अनि हाम्रो हृदयहरूमा प्रभु तपाईँले बास गर्नुभएको छ। वचनले यसरी भनिएको छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। हामी दिन प्रतिदिन जब पनि हामी आउँछौँ, जति परमेश्वरको महानतालाई हामी वर्णन गर्छौँ, उहाँको महानतालाई हामी प्रशंसा गर्छौँ, त्यति नै हामीले आफैलाई हामी तुच्छ हामी देख्दछौँ। हामी कति पापी छौँ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। या वचनले भनिन्छ पश्चाताप गर किनकि परमेश्वरको राज्य नजिक आएको छ। त्यसकारण हामी यो गीतलाई हामी गाउनेछौँ जसले भन्दछ प्रभु म आउँछु मेरो हृदय, किनकि हाम्रो हृदयको परिवर्तन हुन अति नै खाँचो छ। उहाँले हाम्रो हृदयलाई प्रत्येक दिन प्रत्येक समय उहाँले जाँच्नुहुन्छ प्रिय। अनि हामीले यो हृदयहरूलाई हामीले आफैलाई जाँचौँ। यदि हामी हृदयमा हाम्रो साँचो आराधना हामीले गरेका छैनौँ, साँचो परमेश्वरलाई मुक्तिदातालाई हामीले आफ्नो हृदयहरूमा राखेका छैनौँ भने प्रभुलाई भनौँ प्रभु तपाईँ आउनुहोस् मेरो यो जडिएको हृदयहरूमा अनि बास गर्नुहोस्। मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हटेछ। त्यो प्रेमको शक्तिले तपाईँको प्रेमदेखि
कमजोरीहरूलाई तपाईँले कल्भरी क्रुसमा तपाईँले परमेश्वर प्रभु राखिदिनु भएको छ। प्रभु हामी तपाईँमा कति आभारी छौँ, हामी कति धन्यवादी छौँ। आज तपाईँले हामीलाई हाम्रो कमजोर हृदयहरूलाई प्रभु तपाईँले प्रभु हामीलाई त्यो उद्धारको बाटो देखाउनु भएको छ। कल्भरीको क्रुसलाई प्रभु तपाईँले हामीलाई देखाउनु भएको छ, जहाँ हामी जस्तो तुच्छहरू प्रभु आइकन प्रभु तपाईँको रगतले परमेश्वर हामी प्रभु साँच्चै नै हाम्रो पाप अधर्महरूबाट हामी प्रभु छोकिन सक्दछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। प्रभु तपाईँको सधैँ नजदिक आउने तपाईँको छोराछोरी हामीलाई बनाउनुहोस्। तपाईँको अङ्गालोमा हामीलाई बाँध्नुहोस् परमेश्वर, तपाईँको अङ्गालोमा हामीलाई बाँध्नुहोस्। यस लर्ड। गाउनुहोस् तपाईँको प्रेमले घेर्नुहोस्। नजिकलाई आफ्नो छेउमा यौनाले यसरी भनेको छ, म तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिँदछु, तर म पछि आउने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता खोल्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निफान्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गेहूँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ ननिप्ने आगोमा जलाइनेछ। प्रिय हो, साँच्चै नै हामीलाई परमेश्वरको आत्माले भरिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। अनि तपाईँ अनि हामी हाम्रो हृदयलाई सधैँ सफा राखिकन परमेश्वरको आत्माले, पवित्र आत्माले हामी भरेको जीवन हामी जिउन सकौँ। किनकि आज त्यो सम्भव हुन सकेको छ केवल येशू ख्रीष्ट यस संसारमा आउनुभएको कारणले गर्दा। आज येशू ख्रीष्टले तपाईँ अनि हामीलाई पवित्र आत्माको बप्तिस्मा उहाँले दिनुभएको छ, अनि ताकि हामीले पश्चाताप अनुसारको फलहरू फलाउन सकौँ। वचनले यही भनेको छ, तिमीले पश्चाताप अनुसारको फलहरू फलाऊ। अनि परमेश्वरलाई हामी यो समय भनौँ, प्रभु साँच्चै नै पश्चाताप अनुसारको फलहरू फलाउनमा हामीलाई सहायता गरून् भनेर हामी एकछिन हामी मौन रहेर येशू ख्रीष्टसँग हामी प्रार्थना उहाँसँग हामी गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्माको सामर्थ्यमा हामीलाई प्रत्येक दिन हामीलाई जिउन सिकाउनुहोस्, अनि पश्चाताप अनुसारको फलहरू फलाउन हामीलाई सिकाउनुहोस्। प्रभु हामी तपाईँमा अति नै धन्यवादी छौँ, अनि हामी तपाईँलाई जय होस् येशू राजाको भनेर हामी गीत पनि गाउन सक्छौँ, किनकि तपाईँ हाम्रो उद्धारकर्ता भनिकन आउनुभयो। क्रुसमा तपाईँले आफ्ना जीवनै प्रभु आज हामीहरू जस्तोहरूको निम्ति दिनुभएको छ, जसले गर्दा आज हाम्रो पाप बन्धनहरूबाट तपाईँले हामीलाई छुटकारा दिनुभएको छ, स्वतन्त्र गर्नुभएको छ।
अनि प्रभु हाम्रो यो पुरानो जीवनहरूलाई भुलेर प्रभु ख्रीष्ट येशू तपाईमा नारिएर हाम्रो जीवनहरू जिउनमा हामीलाई सहायता गर्नुहोस्। प्रिय आउनुहोस् हामी एउटा खुसी साथ यो गीतलाई हामी गाउनेछौँ, जुन चाहिँ गीतले भन्दछ जय होस् येशू राजाको। आज उहाँले गर्नुभएको कार्यलाई सम्झँदै हामी उहाँमा धन्यवादी हुनेछौँ। येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय हो। येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको उनले हामी तपाईलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईले जुन चाहिँ प्रेम आज हामी जस्तो तुच्छहरूलाई गर्न भएको छ अनि हामीलाई पश्चाताप अनुसारको फल फलाउनलाई तपाईले हामीलाई आज्ञा गर्न भएको छ। प्रभु तपाईले हाम्रो यो पुरानो जीवनहरूलाई प्रभु हामी भुलिकन तपाईँ ख्रीष्टमा प्रभु हामी जिउन सकौँ, तपाईँको पाइलाहरूलाई पछ्याउन सकौँ। प्रभु यो क्रिसमसमा प्रभु आज तपाईँले त्यो सुसमाचार तपाईँले ल्याउनु भयो ताकि आज हामी तपाईँमा जिउन सकौँ, तपाईँ परमेश्वरमा हामी रहन सकौँ। आज त्यही सन्देश तपाईँले आज हामीलाई दिन भएको छ अनि त्यो हात दिन भएछ किनकि तपाईँले त्यो प्रेम आज हामी जस्तो तुच्छहरूलाई देखाउनु भएको छ। आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाइकन प्रभु आज हाम्रो निम्ति एउटा गिफ्ट, हाम्रो निम्ति एउटा वरदान तपाईँले दिन भएको छ ताकि आज हामी उहाँमा जिउन सकौँ, उहाँलाई अँगाल्न सकौँ, उहाँमा रहन सकौँ, हाम्रो हृदयको राजा उहाँलाई हामी बनाउन सकौँ। प्रभु तपाईँलाई धन्यवाद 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 हामीसँग हुन भएको निम्ति येशू ख्रीष्टको नाउँमा धन्यवाद। यदि तपाईँहरूले आफ्नो सङ्गतिमा घरमा यदि तपाईँले कोही नयाँ व्यक्तिहरू तपाईँले बोलाउनु भएको छ भने यो समय तपाईँहरूलाई उहाँलाई स्वागत गर्ने अनि साथसाथै येशू ख्रीष्टको एउटा जन्म उत्सवलाई चाहिँ
को हुनुहुन्छ, उहाँ यस संसारमा किन आउनुभयो भन्ने कुराहरूलाई पनि तपाईँले छलफल पनि गर्न सक्नुहुन्छ अनि उहाँलाई स्वागत गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले प्रार्थनाको विषयहरू ल्याउनु भएको छ भने तपाईँले आफ्नो ग्रुपमा घरेलु सङ्गतिहरूमा तपाईँले एकादुस्रामा बाँडचुँड गर्न सक्नुहुन्छ। एकादुस्राको प्रार्थनालाई तपाईँले मिलेर गर्न सक्नुहुन्छ अथवा केही कुरा टेस्टमनीहरू तपाईँले हप्ताभरि परमेश्वरले गर्नुभएको कार्यहरूलाई सम्झेर केही परमेश्वरलाई धन्यवाद दिने प्रभु त्यो शब्दहरू ल्याउनु भएछ भने त्यो तपाईँले एकादुस्रामा बाँड्नुहोस् यो समय। अनि मण्डलीको पनि प्रार्थनाहरूको विषयहरू तपाईँले राखिकन तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यस पश्चात तपाईँले भेटीहरू यदि तपाईँले महिनाभरि आफ्नो मेहनतहरूबाट परमेश्वरलाई केही दिन चाहनुहुन्छ अथवा सो इच्छा परमेश्वरलाई केही दिनलाई तपाईँले ल्याउनु भएको छ भने पनि यो समय तपाईँहरूको निम्ति छ। परमेश्वरको भण्डारमा तपाईँले आफ्ना भेटीहरू अथवा केही दानहरू परमेश्वरलाई दिन सक्नुहुन्छ। त्यसको निम्ति हामी एउटा गीत गाउनेछौँ। जगत संसार केही पनि छैन सुन दाजुहा, जगत संसार केही पनि छैन सुन दाजुहा, विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई, विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई। संसारको धोका लोभै गर्छौँ, लालच गर्छौँ संसारको धोका, यी सबै धोकी पनि होइन साथमा जानलाई, यी सबै धोकी पनि होइन साथमा जानलाई। क्रिस्ट येशू छ, क्रिस्ट येशू छ, बेटीको निम्ति गीत गाएका छौँ। यो समय तपाईँले केही समय अघि मैले भने जस्तै प्रार्थनामा बिताउन सक्नुहुन्छ। साथसाथै हाम्रो मण्डलीको बाल बालिकाहरूको निम्ति पनि प्रार्थना गर्नलाई तपाईँले नबिर्सिनुहोला। आउनुहोस्, हामीले प्रार्थनाहरू गरिसकेका छौँ मण्डलीको। हामी एउटा वचनको तयारीको निम्ति हामी एउटा गीत गाउनेछौँ जसले भन्दछ, तपाईँको खोला बग्दैछ म त्यहाँबाट पिउनेछु। तपाईँको खोला बग्दैछ म त्यहाँबाट पिउनेछु, मुडोले बिग आएछ म उफ्रदै आउनेछु, तपाईँको प्रेमले म नयाँ हुँदैछु, तपाईँको प्रेमले म नयाँ हुँदैछु। प्रभु यीशु ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। आजको वचन खण्ड रहेको छ मत्ती 3:1-12सम्म। यहाँ यसरी लेखिएको छ, बप्तिस्मा दिने यूहन्ना र तिनको सन्देश। 1, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा आए
र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशाया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाऊ। यूहन्नाले उटको रौँको वस्त्र लगाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। तिनले खाने कुरा सलह र बनमह थियो। यरुसलेम र सबै यहुदिया र यर्दन वरिपरिका इलाकाहरू सबै मानिसहरू तिनीहरू कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीहरूबाट बप्तिस्मा लिन लागे। 7 तर फरिसीहरू र सदुकीहरूमध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेका देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ, अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर। किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। 11 म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलाहरूलाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। आमेन। परमेश्वरको वचन। परमेश्वरलाई महिमा होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, अभिवादन। हामी गत केही हप्तादेखि यो वचन श्रृङ्खलामा परम प्रभुको मार्ग तयार पार, तयार गर भन्ने अन्तर्गत रहेका छौँ र आजको सेसनमा, आजको यो सर्मनमा पनि म यहाँहरूको बिचमा यही कुरालाई जोड्न चाहन्छु। निश्चय नै क्रसवे फ्यामिली, क्रसवे परिवारसँग प्रत्यक्ष भेट हुन नपाएको निकै समय भइसक्यो। यो कोभिड सङ्क्रमणको कारणले हामी जो जहाँ छौँ त्यहीँ छौँ र प्रत्यक्ष भेट्न पाइएको छैन। फेरि पनि परमेश्वरलाई धन्यवाद अनि प्रशंसा होस् कि हामी कमसेकम प्रविधि मार्फतै भए पनि यसरी एक आपसमा देखभेट गर्ने मौका चाहिँ पाएका छौँ। हुन्छ, आजको हामी वचन सुरु गरौँ। खास गरिकन यो येशूको आगमनको सम्बन्धमा यो सन्देश, पहिलो सन्देश चाहिँ धेरै वर्ष अगाडि यशाया अगमवक्ताले दिए। कसरी उहाँ आउनुहुनेछ र उजाड स्थानमा कराउनेको आवाज, अथवा चाहिँ हाम्रो लागि नयाँ ज्योति जीवन यसरी आएको छ, बालकको जन्म भएको छ भन्ने यो सन्देश धेरै वर्ष अगाडि, यसो जन्मनुभन्दा धेरै वर्ष अगाडि थियो भने अहिलेको सन्दर्भमा चाहिँ यो तात्तातो तत्कालको आगमन, ठिक्क अब येशूको पदार्पण अथवा उहाँ चाहिँ प्रवेश सेवाको काममा उहाँको मिसन जुन थियो, त्यो मिसनमा आउने क्रममा यो बप्तिस्मा दिने यूहन्नाको सन्देश। आजको खण्ड चाहिँ हामी त्यो बप्तिस्मा दिने यूहन्ना र तिनको सन्देश भनेर मत्तीको पुस्तकको 3रो अध्यायबाट हामी अध्ययन गर्नेछौँ। हामी त्योभन्दा पहिला छोटो प्रार्थना गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर हाम्रा निम्ति, हामी मानिस जातिको निम्ति आउनुभएको छ र प्रभु तपाईँ यो धरतीमा मात्रै होइन, हाम्रो हृदयमा वास गर्न चाहनुहुन्छ। प्रभु, हामीलाई त्यसको निम्ति तयार राख्नुहोस्। यो क्रिसमसको बेलामा अथवा तपाईँ परमेश्वर येशूको जन्म दिवसको सन्दर्भमा प्रभु हामी त्यो तयारीमा रहन सकौँ
र यो तयारी खास यो समयको लागि मात्रै नभएर प्रभु निरन्तर जारी रहन सकोस्। हाम्रो जीवनमा तपाईँ परमेश्वरले काम गरिरहनु भएको होस्। र यही प्रार्थना छ, हामीसँग रहनुहोस् प्रभु, हामीलाई डोर्याउनुहोस्। धन्यवाद येशूको नाममा, आमेन। यहाँ यो खण्डमा यसरी लेखिएको छ कि त्यही समय बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशाया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाओ। यूहन्नाले ऊँटको रौँको वस्त्र लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। तिनको खानेकुरा सलह र वनमह थियो। यरुसलेम र सबै यहुदिया र एर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनी कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै एर्दन नदीमा तिनीबाट बप्तिस्मा दिन लागे। तर फारिसीहरू र सदुकीहरूमध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्न योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर बोस जति चाहिँ नलिम्ने आगोमा जलाउनुहुनेछ। परमेश्वरको वचन, परमेश्वरलाई धन्यवाद भएको होस्। यो खण्डमा हामी देख्दछौँ मुख्य कुरा यो परमेश्वरको राज्य अथवा स्वर्गको राज्य नजिक आइरहेको र त्यसका निमित्त हामी आफैले गर्नुपर्ने कुराहरूको बारेमा हामी यहाँ देख्दछौँ। र विशेष गरिकन यो खण्डमा हामी धेरै कुराहरूको अतिरिक्त अरू ससाना कुराहरू पनि भन्दा पनि दुईवटा मुख्य कुरा चाहिँ हामी आजको वचनमा छलफल गर्नेछौँ। पहिलो कुरा चाहिँ पश्चाताप गर। परमेश्वर आउनु भएको छ, यहाँ चाहिँ आउँदै हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले यो सन्देश दिइरहेका छन्, उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउनु हुँदाखेरिको निमित्त तिमीहरू तयार भइबस। पश्चाताप गर, आफ्नो पाप स्वीकार गर र उहाँको प्रवेशको निम्ति तयार हो। र त्यसपछि अर्को चाहिँ परमेश्वरको क्रोधको बारेमा अथवा न्यायको बारेमा अथवा दण्डको बारेमा पनि अन्तिमतर्फ हामी त्यो पाउँदछौँ। र यो दुईवटा कुरा, आफूलाई तयार राख्ने अथवा पश्चाताप गर्ने कुरा र कसरी परमेश्वरको न्यायबाट हामी जोगिने अथवा भस्म हुनुबाट, उहाँको क्रोध यो कुनै सामना गर्न सक्ने गरिकनको छैन। यो भयङ्कर डरलाग्दो छ, एकदम भयावह छ, डरलाग्दो छ। किनभने यो परमेश्वरबाट आएको, यो मानिसको क्रोध होइन, यो परमेश्वरको क्रोधबाट जोगिने कुरा, त्यो जोगिनको लागि गर्नुपर्ने कुराहरू। यी दुईवटा मूल सन्देश हामी आज यो वचन खण्डबाट हेर्नेछौँ। निश्चय नै यो त्यति बेला जति बेला यूहन्नाले यो प्रचार गर्दै थिए, यो सन्देश लैजाँदै थिए, त्यो मूलत यहुदी जातिहरूको निम्ति, जसले परमेश्वर र परमेश्वरको व्यवस्थाको बारेमा उनीहरूलाई जानकारी थियो, उनीहरूलाई थाहा थियो, र उनीहरूको बिचमा नै यो कुरा भइरहेको छ। र त्यहाँनिर अब परमेश्वरको बारेमा सुनेका, परमेश्वरको व्यवस्थाको बारेमा थाहा पाएका र बप्तिस्मा भन्ने कुरा पनि बुझेका मानिसहरूको निम्ति प्राइमरीले अथवा प्राथमिक रूपमा चाहिँ यो कुरा भए तापनि आज तपाईँ र मेरो जीवनमा
तपाईँ र मेरो लागि हामी अन्य जातिहरूबाट येशूमा आएकाहरूको निम्ति पनि त्यत्तिकै महत्त्वका साथ यो सन्देशले काम गरिरहेको म देख्दछु। विशेष गरिकन यो मानिस जातिलाई दण्डमा पर्नुबाट बचाउनु जुन परमेश्वरको महान उद्देश्य, महान योजना हो, र कोही पनि नाश नहोस् तर त्यसले जीवन पाओस् भन्ने जुन उहाँको इच्छा छ, इच्छा थियो, इच्छा छ, त्यो इच्छा पुरा गर्नको लागि, नाश नहुनको लागि यो चेतावनी पनि हो। यो चेतावनी चाहिँ अन्य जातिहरूको लागि, अहिले सुसमाचार नसुनिसकेका अथवा विश्वासमा नआइसकेकाहरूका लागि मात्रै होइन, हामीहरूका लागि पनि अथवा ख्रीष्ट येशूमा विश्वास गरेकाहरूको लागि पनि यो बनिनको लागि यो चेतावनीको रूपमा हाम्रो बिचमा यो रहेको छ। यो स्वर्गको राज्य अथवा परमेश्वरको राज्य नजिकै छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ नै स्वयं त्यो राज्य लिएर हाम्रो बिचमा आउँदै हुनुहुन्छ। त्यस कारणले यो बप्तिस्मा दिने युहन्नाले बताएको सन्देश पनि त्यही हो कि हामी उहाँ आउँदा हामी तयार अवस्थामा रहौँ। र यो दुईटा कुरा, यो क्षमाको कुरा, पाप स्वीकार गर्ने कुरा, पश्चातापको कुरा प्राथमिक रूपमा रहेको छ। र यो पश्चातापको कुराहरू गर्दाखेरि हामीले चाहिँ नि यो यहाँ अझ यस पहिला यो मत्तीको अहिले हामीले अध्ययन गरेको कुरा जहाँ चाहिँ नि बप्तिस्मा दिने युहन्नाले आफ्नो सन्देशको सुरुवात पश्चाताप गर भन्नेबाट सुरु गरे। त्यस्तै मर्कुसमा हामीले हेऱ्यौँ भने येशूको पहिलो प्रचार पनि पश्चाताप गर भन्ने छ। त्यसरी नै हामी चेलाहरूको पहिलो प्रचार पनि, जब येशूमा चेलाहरू आए त्यहाँबाट सिकेर जब उनीहरू प्रचार गर्न गए, त्यो प्रचारको पनि पहिलो कुरा नै यही छ, द फर्स्ट वर्ड पश्चाताप, पश्चाताप गर। त्यसपछि हामीले हेर्दछौँ यो लुकाको पुस्तकको, अहिले हामी चाहिँ यो त्यही नै पढ्दैनौँ तर म सन्दर्भ चाहिँ उल्लेख गर्न चाहन्छु। लुकाको 24 अध्यायको 46-47 पदमा पनि परमेश्वर येशू पुनरुत्थान भइसकेपछि प्रचार गर्नलाई दिएको निर्देशनमा पनि पहिलो कुरा चाहिँ यही छ। पहिलो शब्द नै पुनरुत्थान पछि उहाँले दिनुभएको कुरा पश्चातापको कुरा छ। त्यसरी नै यो पत्रुसले प्रेरितको दोस्रो अध्यायमा 38 पदमा आएर ख्रिस्टीय वचन प्रचार गर्ने क्रममा पनि पत्रुसले पहिला प्रयोग गरेको शब्द नै यही छ, पश्चाताप गर। त्यसपछि पावल प्रेरितको मुखबाट निस्केको पहिलो, मैले यहुदीहरूको लागि, यो यरुशलेम र सारा यहुदियामा बस्नेहरूको लागि, अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भन्ने बारेमा प्रचार गरे भनेर उनले चाहिँ त्यो आफूलाई डिफेन्ड गर्ने क्रममा पनि प्रेरित पावलले पनि यो कुरालाई जोड दिएर भन्दछन्। यसरी हेर्दा यो पश्चाताप भन्ने कुरा पहिलो महत्त्वपूर्ण कुरा र पहिलो कुरा विभिन्न खण्डमा, येशूकै काममा, बप्तिस्मा दिने यूहन्नाको प्रचारमा, चेलाहरूको आफूले गर्दै गरेको प्रचारको काममा, येशूले फेरि निर्देशन दिने क्रममा र क्रिस्चियन अथवा क्रिस्चियन भन्ने नाम पाइसकेपछि गरिएको प्रचारमा पनि यो पश्चाताप भन्ने कुरा परेको छ। हामी अब एकछिन यो पश्चातापको बारेमा थोरै कुराहरू गरौँ। निश्चय नै पश्चाताप भनेको विगतमा गरेको गल्ती, कमजोरी, पाप, अधर्म, यी कुराहरूलाई स्वीकार गरेर अब फरक ढङ्गले जिउने प्रतिबद्धता हो। यो खालि आइएम सरी मात्रै होइन, मैले गल्ती गरेँ मलाई माफ दिनुहोस् भन्ने मात्रै चाहिँ होइन, र फेरि त्यो आज त्यो भन्यो अनि फेरि भोलि चाहिँ नि अब अर्को त्यही गरिहाल्यो
अनि मैले फेरि गल्ती गरेँ, मैले माफ पाऊँ, यो मात्रै होइन, त्यति मात्रै पर्याप्त छैन पश्चातापमा। पश्चाताप भनेको चाहिँ त्यो निश्चय नै पहिलो स्टेप चाहिँ त्यो हो कि आफूले गरेको यो जीवनमा आफूले गरेको अधर्म पाप कर्महरू स्वीकार गर्ने। मैले गल्ती गरेँ, मैले पाप गरेँ, मैले अधर्म गरेँ भनेर स्वीकार गर्नु र यो पश्चातापको अर्को पाटो भनेको अथवा दोस्रो खण्ड भनेको फेरि त्यही कर्म त्यही व्यवहार नदोहोऱ्याउने प्रतिबद्धता पनि हो। अथवा यसका दुईटा पाटो छन्, एउटा स्वीकार गर्ने पाटो, अर्को नदोहोऱ्याउने पाटो, फेरि त्यो बाटो नहिँड्ने। त्यो कुरा चाहिँ हामी हेर्दछौँ र त्यो निरन्तर जिएको जीवनबाट नयाँ जीवनमा हामीले विगतमा जिएको जीवनबाट अब नयाँ जीवनतर्फको प्रवेशको कुरा पनि हो। त्यस कारणले पनि हामी त्यसरी हेर्दछौँ र सामान्यतया हामी चाहिँ जब बप्तिस्माको कुरा गर्छौँ, यहाँ पनि बप्तिस्माको सन्दर्भ छ, पश्चातापको बप्तिस्मा। यो बप्तिस्मा अहिले क्रिस्चियन ब्याप्टिजममा पनि यो कुरा चाहिँ हामी स्वीकार गर्छौँ र निरन्तर ख्रिस्टमा आफ्नो लेखी विगत जीवन मरेको छ र ख्रिस्टमा नयाँ जीवन अब उपरान्त अबदेखि उसो म ख्रिस्टमा नयाँ जीवन जिउँछु भनेर हामी चाहिँ बप्तिस्माको माध्यमबाट सार्वजनिक घोषणा गर्दछौँ यो पश्चातापको कुरा गर्दाखेरि। त्यसपछि हामी हेर्दछौँ र यूहन्ना बप्तिस्मा दिने यूहन्नाले पनि यहुदीहरूलाई, मैले अघि पनि सानो सन्दर्भ उठाएँ, त्यसमा के भने यहुदीहरूलाई पश्चाताप गर्न र बप्तिस्मा लिन भने र यूहन्ना आफै पनि त्यो बेलामा हामी सरस्वती अरू अध्ययनहरू हेर्दाखेरि पनि उनी प्रभावशाली व्यक्ति थिए। उनी प्रभावशाली व्यक्ति थिए र उनले चाहिँ चेतावनी स्वरूप मानिसहरूको बिचमा यो सन्देश लगे। यो सन्देश सुनिसकेपछि धेरै मानिसहरू हामी पाउँ। यहाँ चाहिँ वचन खण्डमा लेखिएको छ, यरुशलेम र सबै यहुदिया र एर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनी कहाँ गए, 5 पदमा, र आफ्ना पाप स्वीकार गर्दै एर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। उनले जुन चेतावनी दिँदै थिए माथि चाहिँ पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर सन्देश जुन दिए, त्यो सन्देशलाई सुनिसकेपछि मानिसहरू चाहिँ ओहिरो लागे। धेरै ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ उनीबाट बप्तिस्मा लिनको लागि एर्दन नदीमा आइपुगे। जहाँ उनी कराउँदै थिए, जहाँ उनी चिचाउँदै थिए, जहाँ उनी बोलाउँदै थिए, मानिसहरूलाई चाहिँ बोलाउँदै थिए, त्यस क्रममा चाहिँ धेरैभन्दा धेरै मानिसहरू त्यहाँ आएको हामी देख्दछौँ। वरिपरिका मानिसहरू चाहिँ यहुदिया, यरुशलेम, यहुदिया र वरिपरिका सबै क्षेत्रबाट। र त्यो एउटा चाहिँ हामी के देख्छौँ भने ख्रिस्ट अहिलेको सन्दर्भमा भन्दाखेरि चाहिँ त्यति बेला हामी परमेश्वरको बारेमा मानिसहरूको चासोको रूपमा लिएको देखेछौँ भने अहिले हाम्रो लागि चाहिँ हाम्रो ख्रिस्टप्रतिको समर्पण अथवा जुन उत्सुकताका साथ, जुन संवेदनशीलताका साथ यहुदीहरू विभिन्न ठाउँबाट जम्मा भएर एर्दन नदीमा आए र त्यो परमेश्वरको अथवा स्वर्गको राज्य नजिक आउँदै गरेको कुरा थाहा पाइसकेपछि अब त्यसको निम्ति आफूलाई तयार गर्नको निमित्त उनीहरू चाहिँ आए। त्यसरी अहिले पनि हामी ख्रिस्ट अथवा येशू ख्रिस्ट आउँदै हुनुहुन्छ, आउनुभएको छ, फेरि पुनः आउनुहुन्छ, त्यसको निम्ति हामी तयार हुने कुरा, यो उत्सुकता, यो चासो, यो सरोकार धेरै महत्त्वको कुरा छ। जसरी त्यहाँ सबै मानिसहरू आए, आज पनि हामी त्यसरी चाहिँ आउनुपर्ने आवश्यकता हामी पाउँदछौँ। यो तयारीको कुरा गर्दाखेरि अथवा परमेश्वरको मार्ग तयार गर्ने कुराहरू गर्दै जाँदाखेरि चाहिँ हामी जस्तै अरूहरूको जीवनमा परमेश्वरको बाटो, परमेश्वरको लागि बाटो बनाउने कुरा, तयार पार्ने कुरा, अर्थात् हाम्रो हृदय परमेश्वरको निम्ति तयार राख्ने कुरा, यो महत्त्वपूर्ण कुरा छ। र सँगसँगै हामीले यो पश्चातापको कुराहरू गर्ने, तयारी गर्ने कुराहरू गर्दाखेरि चाहिँ अर्को यहाँ हामीले अर्को एउटा विषय हामी पाउँदछौँ। यूहन्ना, बप्तिस्मा दिने यूहन्ना, त्यो बेलामा हामी सरस्वती हेर्छौँ प्रभावशाली थिए, उनी प्रभावशाली व्यक्तित्व र उनको नम्रता, उनी बाटो तयार गर्नको निमित्त अगाडि आए।
पहिला परमेश्वरको अथवा येशू ख्रीष्टको आगमनको निम्ति मानिसहरूलाई तयार बनाउनको निमित्त, मानिसहरूलाई तयार राख्नको निमित्त, तयार पार्नको निमित्त उनीले चाहिँ त्यो कुरा गरे। र सँगसँगै हामीले त्यहाँनिर एउटा राम्रो गुण अथवा ख्रिस्टीय गुण, अहिलेको लागि हामीलाई एकदमै जरुरत पर्ने गुण पनि त्यहाँ हामीले पाउँदछौँ। उनी प्रभावशाली व्यक्तित्व हुँदाहुँदै पनि उनले एउटा आफ्नो नम्रता देखाउँछन्। मैले त तिमीहरूलाई पानीको बत्तिस्मा दिन्छु पश्चातापको, पानीबाट बत्तिस्मा दिन्छु पश्चातापको, र म पछि आउनु हुने धेरै शक्तिशाली हुन्छ। म ख्रिस्ट होइन। र फेरि यो सन्दर्भमा हामी के हेर्छौँ भनेदेखि चाहिँ सबै मानिसहरू त्यो मसीह आउँदै हुनुहुन्छ भन्ने कुरा उत्सुकता त थियो, किनभने मानिसहरूले त्यो कुरा त सुनेका थिए मसीह आउनुहुन्छ भनेर। र उनले भन्छन्, त्यहाँ उनलाई धेरै ठाउँमा सोधिएको पनि छ धेरै पटक, तिमी को हो? एलिया हो? म होइन। तिमी ख्रिस्ट हो? म होइन। तर ख्रिस्ट आउँदै हुनुहुन्छ। उनले त्यो नम्रतामा, कतिसम्म नम्रता भने एउटा घरेलु नोकरले गर्नुपर्ने काम सरहको पनि म होइन। जस्तो एउटा जुत्ताको तुना कस्ने काम अथवा जुत्ता बोक्ने काम त एउटा घरमा काम गर्ने नोकरले गर्ने चलन थियो त्यति बेला। त्यो गर्नको उनको अगाडि त उहाँको तुलनामा त म त एउटा घरेलु कामदार, एउटा नोकर सरहको पनि होइन, म त त्योभन्दा पनि अझ तलको, त्यतिको यज्ञ पनि छैन भनेर आफ्नो नम्रता प्रस्तुत गर्छन्। जुन नम्रता आज तपाईँ र मेरो जीवनमा पनि ख्रिस्टको निम्ति अथवा ख्रिस्टको फल फलाउनको निम्ति त्यतिकै आवश्यक छ। त्यसपछि अब यो चेतावनी र क्रोधको बारेमा हामी हेर्छौँ। दोहोरो खण्ड मैले सुरुमा भने एउटा पश्चातापको खण्ड छ, पश्चातापको खण्ड हामीले जाने सर हेरेका छौँ भने अब यो क्रोधको कुरा। अब 7 पदमा आइपुग्दाखेरि चाहिँ नि यहाँनिर वाक्यको सुरुवात पनि तरबाट भएको छ। तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। कहिलेकाहीँ हामी आफै पनि अलिकति फरिसी, अलिकति सदुकी जस्तो हुन पुग्छौँ। र यो चेतावनी हामी यहाँ चाहिँ फरिसी र सदुकी भनेर भनिएको छ, उनीहरूको निम्ति दिइएको छ। किनभने उनीहरू चाहिँ भनेका व्यवस्थाका पण्डितहरू, उनीहरू भनेका व्यवस्थाका शास्त्रीहरू, त्यो बेलाको गण्य मान्ने भद्र भलादमीहरू। अब सदुकीहरू भनेको त अझ महासभाका पनि विशेष निर्णयकर्ताहरू, उनीहरूको राजनीतिक रूपमा पनि उनीहरू माथिल्लो, सामाजिक हैसियत पनि माथि। अब फरिसीहरू पनि त्यसरी नै व्यवस्थाका पण्डितहरू, ज्ञानमा, वचन अध्ययनमा, व्यवस्था पालन गर्ने कुरामा, व्यवस्था पालन गर्ने कुरा सिकाउने कुरामा उनीहरू आफूलाई सम्झिन्थे हामी नै सबै थोक हो, हामी त अत्यन्तै धार्मिक मानिसहरू। सदुकीहरू पनि आफूलाई धार्मिक सम्झिन्थे। निश्चय नै अब सदुकी र फरिसीको बिचमा धेरै फरक थियो, धेरै विश्वासका कुराहरूमा फरक कुराहरू थियो। र त्यति हुँदाहुँदै पनि हामी उनीहरू दुइटैमा पाउने एउटा भनेको के भने उनीहरू समाजका गण्य मान्ने, त्यसमा पनि सदुकीहरू अझ पावरफुल, अझ शक्तिशाली, अनि फरिसीहरू पनि यो व्यवस्थाको कुरामा, मान्छेहरूलाई सिकाउने कुरामा, तालिम दिने कुरामा महत्त्वपूर्ण। उनीहरू पनि यूहन्नाले दिएको सन्देशलाई सुनेर उनीहरू पनि लुखुर आइरहेको हामी देख्छौँ यहाँ। त्यो देखेपछि यूहन्नाले तिमी व्यवस्था अध्ययन गर्नेहरू, र हामीले यहाँ हेर्छौँ यही पुस्तकको 23 अध्यायमा गइसकेपछि यी दुईटा खालका अथवा अरू शास्त्री र फरिसीहरूको बारेमा लगभग सिङ्गै अध्याय नै
त्यसको बारेमा बताइएको छ, तिनीहरूको बारेमा बताइएको छ। अब छोटो एउटा सानो चाहिँ म सदुकी यो फरिसीहरूको बारेमा चाहिँ येशूले भन्नुभएको यो कुरालाई हामी हेर्छौँ। 23 अध्यायमा, मत्तीको पुस्तकको 23 अध्यायमा हामी हेर्छौँ शास्त्री र फरिसीहरूलाई धिक्कार। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मूसाको आसनमा बस्दछन्, यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यसअनुसार गर्दैनन्। तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूको काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पत्री ठुला बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्, बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेको रुचाउँछन्। उनीहरूको यो चरित्र चित्रण गरिएको छ। उनीहरू कस्ता छन्, उनीहरूको जिम्मेवारी के थियो र गर्दै चाहिँ के छैन, त्यो बारेमा यहाँ चित्रण गरिएको छ। र तिनै मानिसहरू जो पछि गएर येशूसँग धेरै पटक सवाल जवाफ गर्छन्, येशूलाई हरेक पटक यसका विरुद्धमा षड्यन्त्र रच्छन् र अन्तिममा चाहिँ नै पक्राउँछन् र अनि क्रुसमा झुन्डाउनलाई उनीहरूले पठाउँछन्। तिनै मानिसहरूको समूह यहाँ आइरहेको छ। कतै हामी माथि पनि यो आपत्ति आइलाग्ने हो कि भन्ने डर उनीहरूलाई पनि हुनसक्छ, किन उनीहरूले सुनेका त छन्, उनीहरूलाई व्यवस्था त थाहा छ, मसिह आउनुवाला हुनुहुन्छ त्यो पनि थाहा छ। यस कारणले उनीहरू पनि यूहन्नासँग बप्तिस्मा लिनको लागि यर्दन नदीतिर आइरहेको जब बप्तिस्मा दिने यूहन्नाले देखे, तब उनी चाहिँ नि त्यो परमेश्वरको चेतावनी छ। यो शब्द पनि अत्यन्तै कडा शब्द पर्यो, सर्पका बच्चा। सर्प विषले भरिपूर्ण। अब सर्पको एउटा आध्यात्मिक हिसाबले अथवा आत्मिक हिसाबले हेर्दाखेरि पनि स्पिरिचुअल मिनिङ यसको हेर्दाखेरि पनि शैतान, त्यो समेत हामी देख्छौँ। अनि यतापट्टि चाहिँ त्यसको बच्चाहरू, त्यो विष र त्यसले ल्याउने झुट, ती सबै कुराहरूलाई जनाउँछ सर्पका बच्चा हो। आउन लागेको क्रोधबाट भनेको अब तिमीहरू यदि यस्तै ढोंगी वा पाखण्डी जीवन जिइरह्यौ भने यसको अर्थ चाहिँ तिमी फारिसीहरू, तिमी सदुकीहरू, मैले अघि पनि भने हामी पनि कहिले कहिले त फारिसी हुन्छौँ, कतिपय जीवन सन्दर्भमा सदुकी जस्तै हुन्छौँ, घमण्डले फुलिन्छौँ। हामीहरूलाई दिएको चेतावनी परमेश्वरको क्रोध, परमेश्वरको न्याय दण्डको बारेमा। र उनले विशेष गरी त्यो समूहलाई अलिकति अझ बढी जोड दिएर भन्छन्, तिमीहरूले पनि पश्चाताप गर, तिमीहरूले त अझ बढी गर, किनभने तिमीहरू त जान्ने भइटोपलेकाहरू, व्यवस्थाका पण्डित भएकाहरू, शास्त्री भएकाहरू, यो निर्णय गर्ने तहमा बसेकाहरू, सभाघरका मुख्य मालिकहरू, तिमीहरूले त अझ बढी ख्याल गर्नुपर्ने थियो। तिमीहरूले पनि पश्चाताप सुहाउँदो अथवा जुन जीवन तिमीहरू जिइरहेका छौ त्यसमा तिमीहरूले स्वीकार गर हामी पाखण्डी भयौँ भन्ने कुरा, हामी ढोंगी भयौँ भन्ने कुरा स्वीकार गर र अब उपरान्त, अबदेखि उसो त्यसरी नचल। अब 9 नम्बरमा अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भने आपसमा भन्ने नगर। अब कति हामीलाई पनि कहिले कहिले भ्रम हुन्छ। किन भ्रम हुन्छ भनेदेखि चाहिँ हामी पनि ख्रिस्टमा आइसकेका छौँ, हामी त भइ नै सक्यौँ, हामी त उहाँसँगै छौँ। जसरी फरिसीहरू र सदुकीहरू आफूलाई अब्राहमका सन्तान, अब्राहमको बारेमा जुन हामी बुझ्छौँ विश्वासका पिता, उहाँका सन्तान हौ भनेपछि हामीलाई सब कुरा
पुगिहाल्यो भने जस्तै हामी पनि येशूमा विश्वास गरेका छौँ, येशूकै नाममा बप्तिस्मा लिएका छौँ, क्रिस्चियन भएका छौँ भनेदेखि हामीलाई आइसन्च छ, हामीलाई आनन्द छ, हामीले केही पश्चातापको फल फलाउनु पर्दैन, पश्चाताप सुहाउँदो फल फलाउनु पर्दैन भन्ने भ्रममा हामी हुन सक्दछौँ। जसरी यहाँ चाहिँ नि यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले उनीहरूलाई भन्दछन् अब्राहम नै हाम्रा पिता हुन् भनेर भन्ने नगर, त्यो चाहिँ द्याट इज नट इनफ। ख्रिस्टमा एकपटक समर्पण गर्नु, बप्तिस्मा लिनु मात्रै पनि अहिलेको लागि, ख्रिस्ट आइसक्नु भएपछि यो कुरा गर्दाखेरि त्यो इनफ छैन। हामी दैनिक जीवनमा हरेक दिनको यात्रामा त्यो पश्चाताप, त्यो नम्रताको जीवन जिउन जरुरी छ। यदि हामी त्यसो गरेनौँ भनेदेखि हामी यहाँ यो दुईटा कृषि कर्मसँग सम्बन्धित हतियारहरूको कुराहरू छ। एउटा चाहिँ बन्चरो, हामी दाउरा काठपात गर्दाखेरिको चाहिँ बन्चरो, त्यो बन्चरो चलाउने कुरा। अब सहर बजारमा यो बन्चरोको आजकल त हराइसक्यो होला, त्यति धेरै प्रयोगमा पनि आउँदैन। तर रुख काट्न, ढाल्न, काठपातहरूलाई ताछ्न, चिर्न यो हतियारको प्रयोग हुन्छ। त्यो हतियार रुखको फेदमा परिसकेको छ। जसले पश्चाताप सुहाउँदो फल फलाउँदैन त्यो रुख काटिनेछ, ढालिनेछ र आगोमा मिल्काइनेछ। त्यसरी नै अनि अर्को एउटा टुल, औजार, निफन्ने नाङ्लो। यो निफन्ने नाङ्लो पनि सर अझ यहाँ अहिले म सकरगट्टीमा छु, यहाँ त अहिले धान थन्काउने बेला भएको छ, लगभग हामी देख्न पाउँछौँ बेला बेला। तैपनि हिजो आज यहाँ थ्रेसरको चलन आइसकेपछि त्यो नाङ्लोको चलन यहाँ पनि हराइसकेको छ। तर के भने त्यो अहिले हामी धानको कुरा गर्छौँ, गहुँमा पनि त्यो त्यतिकै लगाउँछ। यहाँ चाहिँ सन्दर्भ गहुँको दिइएको छ। त्यो गहुँ र भुसलाई छुट्याउने नाङ्लो जसले चाहिँ निफन्छ, भुसलाई एकातिर उडाइदिन्छ र गहुँ चाहिँ त्यहाँ रहन्छ, गहुँ गरुङ्गो छ त्यहाँ रहन्छ, त्यो हल्का भएको भुस चाहिँ उडेर जान्छ। त्यस्तो गर्ने नाङ्लो चाहिँ परमेश्वरको हातमा छ, त्यो आउनेवाला मसियाको हातमा छ भनेर चाहिँ यूहन्नाले भनिरहेका छन्। उहाँले जो चाहिँ गहुँ होइन, भुस मात्रै हो। भुसको अर्थ के? परमेश्वरको निम्ति निकम्मा, काम नलाग्ने वस्तु, युजलेस, वर्थलेस। त्यो युजलेस अथवा वर्थलेस अथवा काम नलाग्ने निकम्मा वस्तुलाई त उडाइन्छ, फालिन्छ, हटाइन्छ र परमेश्वरले आफ्नो खलो अथवा आफ्नो ठाउँ, आफ्नो पोजिसन जुन छ, आफूले लिन उहाँको मिसन जुन छ, त्यो मिसनमा चाहिँ त्यो काम नलाग्ने वस्तुलाई चाहिँ हटाउनुहुन्छ र काम लाग्ने वस्तुलाई आफ्नो धनसारमा। यो धनसार भन्ने शब्द पनि बडा कृषिसँग सम्बन्धित छ, खेतीपातीसँग सम्बन्धित छ, गाउँले जीवनसँग सम्बन्धित छ। त्यो धनसारमा, त्यो भण्डारमा त्यो गहुँ सङ्कलन गरेर राखिन्छ अथवा भकारीमा राखिन्छ र भुस चाहिँ बाहिर मिल्काइन्छ। अब हामी सबैको लागि यो परमेश्वरको क्रोधबाट यो क्रोध फेरि स्वाभाविक छ। जो मानिसले पश्चाताप सुहाउँदो फल फलाएको छैन उसमाथि यो क्रोध पर्नु स्वाभाविक छ। किनभने चेतावनी दिँदा दिँदै पनि त्यसको बारेमा, त्यसको कन्सिक्वेन्सेस अथवा त्यसको असर, त्यसको परिणामको बारेमा जानकारी हुँदाहुँदै, चेतावनी हुँदाहुँदै पनि त्यसअनुसार व्यवहारमा अथवा उसको हृदय परिवर्तन भएको छैन भनेदेखि त्यो परमेश्वरको क्रोध, परमेश्वरको न्याय र परमेश्वरको दण्ड त्यो व्यक्तिमाथि पर्नु स्वाभाविक छ। र यो ठिकै पनि हो। किन ठिकै पनि हो भन्दाखेरि चाहिँ यो जनाउ दिइसकेपछि पनि गरेको हुनाले यो जिद्दी घमण्डको कारणले भएको भन्ने बुझ्नुपर्ने हुन्छ। र यो आउनेवाला छ भनेर यहाँ भनेको छ, गर्नुहुनेछ भनेर भनेको हुनाले त्यो त कहिले हो हुनेवाला छ, त्यसबाट हामीले हतारिनु पर्दैन, हामी त अहिले चाहिँ ढुक्क छौँ भन्ने स्थिति पनि होइन। यसलाई व्यवस्था गर्ने कुरा पनि होइन, यसलाई अनदेखा अब देखेको नदेखे गर्ने कुरा पनि यो आउनेवाला छ। यो खै आउँछ कि आउँदैन होइन, निश्चय नै आउनेवाला छ। र यो एकदमै भयावह कुरा हो, डरलाग्दो कुरा पनि हो। यो डरलाग्दो कुराबाट हामी अरू कुनै तरिकाबाट यसलाई सामना गर्न सक्दैनौँ। वी क्यानट फाइट एगेन्स्ट इट। हामी त्योसँग लडाइँ लड्न सक्दैनौँ।
हामीले सामना गर्न सक्ने र यसबाट यहाँ भनिएको चाहिँ तिमीहरूलाई यसबाट भाग्न यो क्रोधबाट भाग्ने भने यो बाङ्गोटिङ्गो पनि छैन, सिधा छ र सिधा रूपमा आउँछ पनि। त्यस कारणले हामीलाई यहाँ दिएको चेतावनी पनि यही हो कि हामी क्रिस्चियन भएर मात्र पुगेको छैन, त्यस अनुसार जिएर अहिले हामीले यो सुसमाचारको कुरा गरिरहेका छौँ, जिएको सुसमाचार भन्छौँ। त्यसको अर्थ चाहिँ हामीले यहाँ पनि पश्चाताप सुहाउँदो फल फलाएर, असल फल फलाएर हामी त्यो क्रोधबाट बच्न सकौँ। परमेश्वरले हामी सबैलाई त्यो एउटा पश्चातापी भएर, हृदयमा परिवर्तित भएर, मनमा परिवर्तन भएर र पश्चातापको फल फलाएर अगाडि बढ्ने कुरामा र त्यसो गरेर हामी उहाँको क्रोधबाट बच्ने कुरामा र उहाँको दण्डमा पर्नबाट अथवा विनाशबाट जीवनतर्फ, त्यो पनि अनन्त जीवनतर्फको यात्रामा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरलाई महिमा होस्, उहाँलाई धन्यवाद होस्। सबैजनालाई जय मसीह। हामीले वचन सुनेका छौँ, धेरै आशिषित वचन। त्यो वचनलाई हामी एकचोटि फेरि पनि मनन गर्दै हामी यो गीतलाई गाउनेछौँ। यदि तपाईहरूको साथमा कोही एल्डर अथवा कोही अगुवाहरू हुनुहुन्छ भने तपाईँले यो समय प्रार्थना, अन्तिम प्रार्थना गर्न सक्नुहुन्छ अनि साथसाथै प्रभुको प्रार्थना गरेर तपाईँहरू छुट्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला हामी केही सूचनाहरू हामी सुन्नेछौँ। सूचना यस प्रकारले छ, सदा चाहिँ युथ जुम सङ्गति भइरहेको छ। तपाईँले समयलाई ख्याल गर्नुहोस्। यो 6:15 सधैँ बेलुकी हुने गरेको छ, बिहिबारको दिन। तपाईँहरू सबैजना युथहरू यो सङ्गतिमा जुट्न सक्नुहुनेछ। अनि साथसाथै हामी तपाईँहरूसँग यो अर्ज गर्न चाहन्छौँ, यदि कोही तपाईँको वरिपरि छरछिमेकी गाह्रो अप्ठ्यारोमा छ भने तपाईँले उहाँहरूलाई सम्झनुहोस्। अनि यदि केही गाह्रो अप्ठ्यारो छ भने हाम्रो मण्डलीको अगुवाहरूसँग कुरा गरिकन उहाँहरूलाई तपाईँले ख्रिस्टको प्रेम यो क्रिसमसमा तपाईँले उहाँहरूलाई बाँड्न सक्नुहुनेछ। अनि साथसाथै हामी प्रार्थना गर्दछौँ, प्रार्थना तपाईँले गरिदिनुहोस्। यो हप्तैभरि आज हाम्रो फ्यामिली अफ द विक चाहिँ हाम्रो पास्टर सन्तोष खतिवडा अनि उहाँको परिवार हुनुहुन्छ। तपाईँलाई थाहा छ, उहाँको छोरा साबात अनि उहाँको श्रीमती सबिनाको निम्ति तपाईँले विशेष गरिकन तपाईँले प्रार्थना गरिदिनुहोस्। उहाँहरूको सम्पूर्ण परिवारलाई यो हप्ताभरि नै, यदि तपाईँले उहाँहरूको केही विषयहरू छ भने पनि सोधिकन पनि तपाईँले हप्ताभरि तपाईँले प्रार्थना गरिदिन सक्नुहुनेछ। अनि हामी सबैजना क्रिसमसको माहौलमा छौँ। तपाईँलाई यही शुभकामना दिन चाहन्छु कि तपाईँहरूको क्रिसमस अति नै आशिषमय रहेको होस्। अनि हामी सबै नै यो क्रिसमसको समयमा मात्र होइन, तर हाम्रो जीवनभरि नै हामी यसु क्रिस्टमा रमाउन सकौँ। सबैलाई जय मसीह।